मजाको हार्दिक स्वागत छ दर्शक म अर्जुन केयार र अब कुराकानी गरौँ यति बेला सबैको मुखमा झुन्डिएको हामी सबै नेपालीले गर्व गरेको चलचित्र प्रेम गीत तिनको बारेमा र प्रेम गीत तिनले प्रदर्शनको सङ्घारमा आइपुग्दा प्रचार प्रसारलाई झनै तीव्र बनाएको छ र टक अफ द ठाउँ चलचित्र प्रेम गीत तिनको एउटा टोली यति बेला भारतका विभिन्न सहरहरूमा दर्शकहरूसँग साक्षात्कार गर्दै हिँडेको छ भने अर्को टोली यति बेला नेपालमा देश दौडामा निस्किएको छ र सिनेमाका मुख्य कलाकारहरू नायक प्रदीप खड्का नायिका कृष्ण गुरुङ निर्माता निर्देशक सन्तोष सेन लगायतको टोली यति बेला भारतका मुख्य सहरहरूमा सिनेमाको प्रमोसनल कन्सर्टमा व्यस्त छ कोलकत्तादेखि सुरु भएको सिनेमाको प्रचार प्रसारको यात्रा गुवाहाटी सिलोङ पटना दिल्ली देहरादून हुँदै नेपाल आएर टुङ्गिने निर्माण टोलीले जानकारी गराएको छ र शनिबार कोलकातामा भव्य कार्यक्रम गरेको छ प्रेम गीत तिनले कोलकाताका नेपाली भाषी नेपाली चलचित्र प्रेमी दर्शकहरूको माया देखेर सिनेमा युनिट छक्क परेको छ कोलकत्ताको आइटिसी मलमा सिनेमा युनिटले भव्य कार्यक्रम राखेको थियो र कार्यक्रम बबाल भएको छ कोलकातामा प्रेम गीत तिनको कोलकाता मात्रै होइन भारतका चर्चित सहरका ठुला ठुला होर्डिङ बोर्डहरू हाम्रै सिनेमा प्रेम गीत तिनले रङ्गिएका छन् भने मुख्य सहर अझ त्यसमाथि पनि नेपाली भाषी बढी भएका ठाउँहरूमा सिनेमा युनिटको कार्यक्रमले सिनेमालाई झनै प्रचार प्रसार गरेको छ र यो प्रचार प्रसारमा निकै फाइदा पुगेको पनि छ र केही अघि सिनेमाको युनिट सिक्किम पनि पुगेको थियो यो चलचित्र यसपालि सिक्किममा पनि मजाले रिलिज हुँदैछ सिक्किमेली दर्शकहरूले सिनेमा, सिनेमा हेर्न आतुर रहेको भनेर पनि प्रतिक्रिया दिएका छन् र सिनेमा युनिटको अहिलेको प्रचार प्रसारको टोलीमा इन्डियन आइडल तथा प्रेम गीत तिनका सङ्गीतकार भनौँ पवनदीप राजन पनि सहभागी भइरहेका छन् उनले कार्यक्रममा सिनेमाको सहित अन्य विभिन्न गीतहरू गाएर दर्शकहरूलाई झुमाउने गरेका छन् भने नायक प्रदीप खड्का र नायिका कृष्ण गुरुङको डान्स र डायलग बाजी त छँदैनछ कार्यक्रममा सिनेमाको प्रोमोहरू दर्शकहरूलाई देखाएर प्रतिक्रिया पनि लिएको छ र भारतीय दर्शकले यो सिनेमालाई खुला हृदयले स्वीकारेका छन् आशा छ हलमा पनि दर्शकको घुइँचो हुनेछ सिनेमालाई मजाको शुभकामना बम्पर हानोस् यो सिनेमाले चलचित्र प्रेम गीत तिनलाई हिन्दी भाषामा डप गरिएको छ भारत लगायत संसारभर एकै दिन यो सिनेमा हिन्दी भाषामा रिलिज हुनेछ भने नेपालमा नेपाली भाषा र हिन्दी भाषा दुवैमा रिलिज हुने बताइएको छ यो सिनेमा भारतका सत्र सय बढी पर्दाहरूमा एकै साथ रिलिज हुँदैछ मात्रै होइन यो सिनेमा सोही दिन वर्ल्ड वाइड रिलिज पनि हुँदैछ र दसैँको अवसरमा अर्थात् भनौँ असो सात गते सेप्टेम्बर तेइसमा चलचित्र वर्ल्ड वाइड रिलिज हुँदैछ जुन कुरा नेपाली चलचित्र उद्योगका लागि नेपाली निर्माता नेपाली कलाकारहरूका लागि एकदमै खुसीको कुरा पनि हो र त्यसैले त भनिन्छ नि नेपाली हो चान्स पाएपछि गर्छ होइन त कि कसो प्रेम गीत तिनलाई मधु इन्टरटेनमेन्टले वर्ल्ड वाइड रिलिज गर्दैछ भने युएफओले नेपाल र भारतमा हिन्दी भाषामा सिनेमाको रिलिजको जिम्मा लिएको छ चर्चित जी म्युजिकले सिनेमाको सेटेलाइट अधिकार लिएको भन्ने बुझिएको छ र यो सिनेमालाई हलमा रिलिज भइसकेपछि ओटिटी प्लेटफर्ममा पनि रिलिज गरिने भनेर बताइएको छ र अब यता नेपालमा पनि सिनेमाको प्रचार प्रसार तीव्र पारिएको छ नेपालमा देश दौडामा निक्लिएको टोलीको कुराकानी गर्ने हो भने कलाकार का सुनिल थापा मनिष रावत त्यस्तै गरेर गायक प्रताप दास लगायतको टोली प्रचार प्रसारमा निक्लिएको छ यो चलचित्रको पूर्वको बिर्तामोटबाट सुरु भएको सिनेमाको प्रमोसनल टुर प्रमोसनल कार्यक्रम क्रमशः पूर्वबाट पश्चिमतर्फ लाग्ने भनेर बताइएको छ र सिनेमालाई नेपालमा पनि उत्स एकदमै उत्साहका साथमा हेरिएको छ दर्शकहरूले चलचित्रलाई वेटेड भनेर भनिरहेका छन् र प्रेम गीत तिन यसरी हेर्दा एउटा रेकर्ड ब्रेकिङ सिनेमा बन्न पनि सक्छ बलिउडको डोर ओपनर सिनेमा प्रेम गीत तिनको क्रेजलाई देखेर भारतका केही सिनेकर्मीहरू छक्क परिरहेका छन् भारतका केही मूलधारका सिनेकर्मीहरू कलाकारहरू निर्माता र निर्देशकहरू भने नेपाली सिनेमा हिन्दी भाषामा डप भएर भारतमा रिलिज हुन लागेको कुरालाई पोजिटिभ रूपमा लिइरहेका छैनन् यसै पनि यति बेला भारतमा रिजनल सिनेमाहरू साउथका सिनेमाहरूले मेन स्ट्रिम बलिउडका चलचित्रहरूलाई डोमिनेट गरिरहेका छन् यो बेलामा फेरि पनि भारतीय बजारमा अर्को नयाँ सिने इन्डस्ट्री नेपाली सिनेमा प्रवेश गर्न खोजिरहेको कुराले उनीहरूलाई निकै नै चिन्ता पनि बढाइरहेको छ र अब यो सिनेमाले भारतीय बजारमा धमाल मजा भने बलिउड अब, अब पहिलेको जस्तो बलिउड रहेन रिजनल सिनेमा कन्टेन्ट स्ट्रङ भएका सिनेमाहरू भलै लो बजेटको सिनेमा होस् तर अर्ग्यानिक सिनेमाले सजिलै बलिउडलाई धावा बोल्न थाल्नेछ पहिला साउथका सिनेमालाई एक्सक्लुड गर्ने बलिउडले अहिले अब साउथका सिनेमाहरू पनि बलिउड नै हो भनेर पनि परिभाषित गर्न थालेको छ धेरै साउथका सिनेमाहरू हिन्दी भाषामा रिमेक पनि गरिएको छ र अब पालो छ नेपाली चलचित्रको यदि प्रेम गीत तिनले बलिउड बजारमा राम्रो गर्यो भने यसले अरू सिनेमाका लागि पनि अरू नेपाली सिनेमाका लागि पनि नयाँ मार्केट बनाउनेछ मैले प्रायः भन्ने गरेको छु कि बलिउडले सधैँ नेपाललाई अनि नेपालीलाई क्यारेक्टरको रूपमा देखाउँदाखेरि चौकीदारको रूपमा मात्रै प्रस्तुत गर्दै आइरहेको छ नेपाली भूमिलाई सिनेमामा देखाउँदा पनि तस्करहरूको बाटो दुई नम्बरी कामको रुट भनेर मात्रै देखाउँदै आइरहेको छ अब प्रेम गीत तिन रिलिज भने बलिउडको हामीलाई हेर्ने नजरिया पनि चेन्ज हुनेछ भन्ने मलाई लाग्छ र प्रेम गीत तिनलाई सन्तोष सेन र स्वर्गीय चेतन गुरुङले मिलेर निर्देशन गरेका हुन् निकै समय लगाएर बनाइएको छ यो चलचित्र प्रेम गीत तिन र यो चलचित्रका लागि ललितपुरमा निकै भव्य इन्डोर सुटिङ स्टुडियो बनाएर पनि छायाङ्कन गरिएको थियो र आउटडोर सुटिङको कुराकानी गर्दाखेरि अधिकांश छायाङ्कन मुस्ताङ आसपासमा एक एकदमै एक्सट्रिम कोल्डमा गरिएको हो बनाइएको छ ग्लोबल मार्केटमा धुम मचाउने प्रयासमा रहेको यो सिनेमाले राम्रो व्यापार गरेको खण्डमा नेपाली सिने इतिहासमा यो चलचित्रको नाम स्वर्ण अक्षरले लेखिनेछ ग्लोबल मार्केटको डोर ओपनर सिनेमा प्रेम हाम्रो तर्फबाट मजाको शुभकामना छ सा। नेपालसहित भारतमा भइरहेको सिनेमाको यो प्रमोसनल कार्यक्रमहरूलाई पनि मजाको शुभकामना र अन्त्यमा सबैलाई भन्न चाहन्छु मार्क यो क्यालेन्डर इट्स ट्वेन्टी थर्ड सेप्टेम्बर अर्थात् असोज सात गते प्रेम गीत तिन दिवस नबुल्नु होला यो डेट भन्दै आजलाई भने यो भिडियोबाट अर्जुन केयार भन्न चाहन्छु नमस्कार यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ